नमस्ते, टेक्निकल एनालिसिस स्कुलमा स्वागत छ यहाँहरूलाई। हामी लामो समयको ग्यापपछि यहाँहरूमाझ टेक्निकल एनालिसिस आउटपुट लिएर फेरि प्रस्तुत भएका छौँ। र यो बिचमा नेप्से टोटल्ली साइडवाइज स्थितिमा रहेको र मार्केट डाइरेक्सनलेस स्थितिमा रहेकोले खासै ट्रेडिङ अपर्च्युनिटीहरू रहेको थिएन। र अब पनि मार्केट करिब करिब नियर टु करेक्सन कम्प्लेसनको फेजमा देखिन्छ र अलिकति मोमेन्टम पनि जेनेरेट गर्न खोजेको जस्तो केही अर्ली सङ्केतहरू देखिन सुरु गरेको छ र हाम्रो यो आउटलुकले पक्कै पनि यहाँको ट्रेडलाई मद्दत पुर्याउन छ भन्ने हाम्रो विश्वास छ। र आज हामी आजदेखि अब आउने सेसनहरू चाहिँ अलिकति थप यहाँहरूको लागि चाहिँ ज्ञानवर्धक र इन्फर्मेटिभ रहनेछ। र आजको भिडियोमा हामीले कभर गर्ने मेटेरियलहरू यस प्रकार रहनेछ। नेप्सेको की लेभलहरू के कस्तो रहला आउने हप्ताको निम्ति, त्यसै गरी नेप्से लगायत अरू सम्पूर्ण सेक्टरहरूको प्राइमेरी, सेकेन्डरी र माइनर ट्रेन्डको स्थिति के छ, ट्रेडिङ मोमेन्टम के देखिन्छ फिलहाल, मार्केट भोलाटिलिटी सेक्टर वाइज के कस्तो छ अनि मार्केट ब्रेथको कन्डिसन के छ, यी सबै कुराहरू हामी कर्मशः यहाँलाई अगाडि लिएर जानेछौँ। र सबैभन्दा पहिला हामी यो विषयमा जान अगाडि सेयर कारोबार हुने जोखिम सम्बन्धी जानकारीबाट सुरुवात गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी ब्याउन सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको हो, कृपया लगानी गर्दा सुव्यक प्रयोग गर्नुहोला। र सबैभन्दा पहिला हामी नेप्सेको इन्डेप्थ एनालिसिसमा जाउँ र त्योभन्दा पछि हामी सेक्टर वाइज कर्मशः अगाडि बढ्नेछौँ। सबभन्दा पहिला नेप्सेको प्राइमेरी ट्रेन्डको स्थिति के छ, जो चाहिँ बजारको मुख्य मार्गदर्शक हुन्छ र हमेसा बजार चाहिँ आफ्नो प्राइमेरी ट्रेन्ड अनुसार चाहिँ डोमिनेट रहने गर्छ। र नेप्सेको प्राइमेरी ट्रेन्ड यदि हामी हेर्छौँ भने 1098 लोलाई सके पश्चात त्यहाँदेखि माथि आउने क्रममा लो राई बनाएको थियो र तल झर्ने क्रममा 1102 लो लाएर हायर लो बनाउन सफल भएको थियो भने त्यहाँदेखि पुरानो लो राईलाई ब्रेकआउट गरेर हायर आई अनि हायर लो, हायर आई र हायर लो अहिले लो राईमा रनिङ छ नेप्से। र यो बुलिस ट्रेन्डको इन्भ्यालिडेसन लेभल चाहिँ 2259 जो अस्तिको करेक्सनको लो पोइन्ट थियो त्यो चाहिँ यसको इन्भ्यालिडेसन लेभल रहेको छ। जबसम्म 2259 माथि यो चाहिँ ट्रेड गर्छ यसको चाहिँ आइदर साइडवेज प्याटर्न वा बुलिस प्याटर्न नै कायम रहनेछ। र अहिले भने तत्काललाई जबसम्म यो चाहिँ हाई स्विङ कन्फर्म गर्दैन तबसम्मको निम्ति प्योरली बुलिस ट्रेन्डमा देखिन्छ। त्यसै गरी यसको सेकेन्डरी ट्रेन्ड यदि हामी हेर्छौँ भने मध्यकालीन ट्रेन्डको यदि हामी कुरा गर्छौँ भने नेप्सेको चाहिँ नेप्सेको जुन सेकेन्डरी ट्रेन्ड छ यो चाहिँ साइडवाइज छ, यहाँले देख्न सक्नुहुन्छ। जुन पछिल्लो समयमा हायर हाई हायर लो हायर हाई हायर लो हुँदै 3227 हायर हाईसम्म पुगेको थियो, त्यहाँदेखि एकैचोटि यसले चाहिँ बिचमा एउटा फेलियर स्विङ एटेम्प्ट गर्यो, फाइनल यसलाई स्विङ फर्म गर्न सकेन र 2259 एकैचोटि हायर हाईदेखि आएर लोअर लो 13 डिसेम्बरमा 2259 टेस्ट गरेको थियो। 2259 लोअर लो बनाएर माथि फर्कने क्रममा 1 जनवरी 2018 टेस्ट गर्यो जो चाहिँ लोअर आई रह्यो। योभन्दा अघिल्लो स्विङ आईको यदि रिलेसन हेर्ने भने त्योभन्दा मुनि रहेको लोअर आई रह्यो, लोअर लो लोअर आई, र त्यहाँदेखि अहिले फेरि हायर लो रनिङ छ र यसरी यो चाहिँ साइडवाइज ट्रेन्डमा चलिरहेको छ। र यसको दुईवटा महत्त्वपूर्ण लेभलहरू नजिकै छ। पहिलो लेभल भनेको यसको जुन चाहिँ 2981 लेभल छ, योभन्दा माथि नेप्से जान्छ भने बल्ल अहिलेको सेटअपमा यसको चाहिँ बुलिस कन्टिन्युएसन रहनेछ। र केही गरी नेप्से चाहिँ यो जुन तलको रेड लाइन छ ट्रेन्ड चेन्ज लेभल 2259 लेभलभन्दा मुनि झर्छ भने फेरि यसको सेकेन्डरी ट्रेन्ड बेयरिसमा चेन्ज हुनेछ र यो बिचमा यसले फर्दर एउटा हायर लो र हायर हाई बनाउन सुरु गर्यो भने बिचबाट पनि बुलिस ट्रेन्ड रहनेछ। तत्काललाई भने अहिले चाहिँ साइडवाइज देखिन्छ सेकेन्डरी ट्रेन्डको स्थिति, नेप्सेको यदि हामी हेर्छौँ भने साइडवाइज ट्रेन्डमा यतिखेर चलिरहेको स्थिति छ। त्यसरी अल्पकालीन अवधि जो छोटो अवधि टिक्ने गर्छ, माइनर ट्रेन्ड यदि हामी नेप्सेको हेर्छौँ भने जुन प्रकारले 2018 3227 हाई लाउँदासम्म हायर हायर लोको सिरिजमा थियो, डेलीमा पनि यो बिचमा थुप्रै फेलियर स्विङहरूको एटेम्प्ट गर्दै हायर हाईदेखि एकैचोटि 19 अक्टोबर 2019 लोअर लागेको थियो, त्यहाँदेखि माथि आउने क्रममा 3 नोभेम्बर 2878 टेस्ट गरेको थियो जुन प्रिभियस स्विङभन्दा तल बसेको थियो, लो राई बनाएको थियो र लो राईबाट एकैचोटि यसले 2481 ब्रेकडाउन गरेर 2259 यहाँनिर केही
हदसम्म बेयरिस टर्न भएको थियो र इमिडिएटली फेरि बुलिस रिजम्सन गरेको थियो योभन्दा माथि. त्यहाँदेखि माथि आउने क्रममा यसले पुरानो 93 हाईलाई ब्रेक गरेर 2981 हाई टेस्ट गरेको थियो हायराई, र 18 जनवरीमा यो हायराई टेस्ट गरिसके पश्चात जनवरी 26 तारिकका दिन 2726 हायर लो बनाउन सफल रहेको थियो र यसले अलिकति बुलिस कन्टिन्युसनको सम्भावना बढाएको थियो. फेरि फेब्रुअरी 3 तारिकका दिन 2925 लोअर हाई बनाइसके पश्चात अहिले भने लोअर लोमा रनिङ छ. र यसरी पछिल्लो सिरिज यदि हामी हेर्छौँ भने लोअर हाई र लोअर लो रनिङ छ, र अर्थात् माइनर ट्रेन्डमा यो बेरिस टर्न भएको छ, र माइनर ट्रेन्डको इम्प्याक्ट चाहिँ धेरै लामो अवधि रहँदैन, केही दिनदेखि केही हप्तासम्म रहने गर्छ. त्यसरी प्राइमेरीली बुलिस छ र सेकेन्ड्री साइडवेज रहेकोले अहिले पनि हामी यो करेक्सनलाई चाहिँ राम्रो सेटअप फर्म हुन्छ भने, मेजर सपोर्ट एरियामा राम्रो सेटअपहरू बुलिस सेटअपहरू बन्छ भने फेरि पनि हामी त्यो राम्रो सेटअप भएका कम्पनीहरूको ट्रेड चाहिँ जोइन गर्न सक्छौँ. अहिले तत्कालकै माइनर बियरिसले भने त्यति चिन्ताको विषय लिएर आउँदैन, तर सेकेन्डरी र प्राइमेरी ट्रेन्डको यदि ट्रेन्ड चेन्ज लेभलभन्दा मुनि जान्छ भने अलिकति थप प्रेसरमा मार्केट रहन सक्छ. र त्यो सँगसँगै यदि हामीले पछिल्लो समयमा भोल्युम एङ्गलबाट हेर्छौँ भने कर्मशः भोल्युम पनि घट्दो क्रममा छ हामी हेर्न सक्छौँ. अनब्यालेन्स भोल्युमले कर्मशः लोअर हाई र लोअर लोको सिरिजहरू बनाइराखेको स्थिति छ. र त्यसै गरी मार्केटको ट्रेडिङ मोमेन्टमको स्थिति के छ ओभरअल नेप्सेकको हेर्नुपर्दा, नेप्सेकको पछिल्लो स्थिति यदि हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड बेरिस टर्न भएको छ. यसले दुईचोटि लोअर ब्यान्डमा सपोर्ट लिने प्रयास गरेको थियो र दुईचोटिकै एटेम्प फेरि भइसके पश्चात अहिले चाहिँ फेरि तलतिर यो बिचको लोलाई ब्रेक गरेर तल आइसकेपछि क्लियरली बेरिस सेटअपतिर अगाडि बढेको छ. सँगसँगै मोमेन्टम इन्डिकेटर अलिक पहिलादेखि नै बेरिस भएर बसेको थियो भने आरएसआई पनि अस्ति अन्तिम कारोबारको दिनमा 40 लेभलभन्दा मुनि प्रवेश गरेको छ. यसरी आरएसआई बेरिस टर्न भएको छ, बोलिङ ब्यान्ड बेरिस टर्न भएको छ, र मोमेन्टम इन्डिकेटर पहिला नै बेरिस थियो, अर्थात् त्यतिखेर सेलिङ मोमेन्टम हाबी छ बजारमा, बेरिस मोमेन्टम चाहिँ हाबी भएको देखिन्छ नेप्सेको एङ्गलमा. यो सँगसँगै यदि हामीले मार्केटमा भोलाटिलिटीको कन्डिसन के छ भनेर हेर्ने हो भने हामीले चाहिँ एभरेज टु रेन्जबाट हेर्नुपर्ने हुन्छ एटिआर, र बोलिङ ब्यान्ड आफैले पनि भोलाटिलिटी दर्शाउने गर्छ. र बोलिङ ब्यान्डको पछिल्लो स्थिति हेर्छौँ भने हामी जुन प्रकारले लोअर ब्यान्ड तलतिर झरिरहेको थियो, अप्पर ब्यान्ड पनि तलतिर झरिरहेको, लोअर ब्यान्ड पनि तलतिर र मिडल ब्यान्ड तलतिर झरिरहेको थियो. पछिल्लो दिनको कारोबारले गर्दा अप्पर ब्यान्ड अलिकति माथि टर्न भएको, लोअर ब्यान्ड अझ तल टर्न भएको, र मिडल ब्यान्ड चाहिँ डाउनवर्ड स्लोपमै छ. त यसरी अलिकति भोलाटाइल थप हुन खोजेको देखिन्छ मार्केट चाहिँ. त यसले मार्केटमा आउने दिनमा जुन एउटा साइडवेज मुभ हो त्यसलाई अलिकति बढी भोलाटाइल बनाएर अगाडि लिएर जान सक्छ. त्यो सँगसँगै यदि हामी एटिआरबाट हेर्छौँ भने एभरेज टु रेन्ज, एटिआर यतिखेर जुन किसिमले घटिरहेको स्थिति थियो पछिल्लो समय भने अलिकति बटमिङ फर्म गरेर बढ्न खोजेको जस्तो देखिन्छ, र यदि यसले चाहिँ फर्दर हायर हाई र हायर लोहरू बनाउन सुरु गर्यो भने मार्केटमा थप भोलाटिलिटी बढ्न सक्छ. त अलिकति मार्केटमा अब अलिकति न्यारोइङ फेजबाट केही मोमेन्टमतिर अलिकति अब हाई भोलाटाइलतिर जान खोजेको जस्तो देखिन्छ नेप्सेको यदि हामी भोलाटिलिटीको कन्डिसन हेर्छौँ भने. त्यो सँगसँगै ओभरअल यदि हामी नेप्सेको मार्केट ब्रेथ को कन्डिसन हेर्छौँ भने नेप्से अल्फामा अहिले हजुरहरूले चाहिँ एउटा नयाँ फिचर देख्न सक्नुहुन्छ. अल्फा चार्ट्समा गएर मार्केट ब्रेथभित्र नेप्सेको एडियल लाइन छ, एडभान्स डिक्लाइन लाइन, र अहिले तत्काल लाइन नेप्सेको मात्र उपलब्ध छ. र पछिल्लो समयमा हेर्न सक्छु एडियलले पनि कर्मशः लोअर लो बनाएको छ, अर्थात् अहिले जुन पछिल्लो फल छ पछिल्लो डिक्लाइनमा नेप्सेमा लिस्टेड अधिकांश कम्पनीहरू घटिरहेको भन्ने कुराको चाहिँ यसले सङ्केत गर्छ. र हामीले अनब्यालेन्स भोल्युमबाट पनि मार्केट ब्रेथ चाहिँ हेर्न सक्छौँ. र जुन कुरा चाहिँ यदि हामी अनब्यालेन्स भोल्युमको एङ्गलबाट हेर्ने हो भने नेप्सेको सालमा ओबिबी को जुन कन्डिसन छ ओबिबी पनि कर्मशः लोअर लो र लोअर हाईहरू बनाइराखेको छ, अर्थात् नेप्सेमा इन्डेक्समा जति पनि कम्पनीहरू लिस्टेड छ मेजर कम्पनीहरू यतिखेर अधिकांश कम्पनीहरू चाहिँ पछिल्लो डिक्लाइनमा सहभागी छन् भन्ने कुरा यसबाट जानकारी लिन सकिन्छ. र यसरी हामीले सरस्वती हेरिसके पश्चात अब अहिले हामीले जुन एङ्गलबाट हेरेका छौँ त्यही कुराहरूलाई सरस्वती सब इन्डेक्सहरूको स्थिति के छ त्यसलाई पनि हामी सरस्वती अगाडि बढाउँछौँ. नेप्सेको विकली आउने हप्ताको लागि के लेभलहरू छ, नेप्सेको पिभट पोइन्ट चाहिँ 2688 रहेको छ, र यदि 2688 बजार मुनि रहन्छ भने यसले 2626 2592 सपोर्टहरू टेस्ट गर्न सक्छ, जहाँ चाहिँ बायरहरू लोभिन सक्छन्.
र 2688 को हाई ब्रेकआउट गर्छ भने 2722 र 2784 मा सेलरहरु हाबी हुन सक्छन्। ट्रेन्डको कुरा हामीले हेरिसकेका छौं नेप्सेको सालमा। त्यसैगरी ब्याङ्किङ सेक्टरको प्राइमेरी ट्रेन्ड बुलिस रहेको छ, सेकेन्डरी ट्रेन्ड साइडवेज रहेको छ भने माइनर ट्रेन्ड साइडवेज रहेको छ। ओभरअल ब्याङ्किङको ट्रेन्ड चाहिँ एभरेज देखिन्छ। त्यसैगरी बोलिङ्गर ब्यान्ड बेरिस छ, ब्याङ्किङमा आरएसआई बेरिस छ र मोमेन्टम बेरिस छ, अर्थात् सेलिङ मोमेन्टम हाबी भएको देखिन्छ, बेरिस मोमेन्टम हाबी देखिन्छ ट्रेडिङको एङ्गलबाट। भोलाटिलिटी राइज हुन खोजेको जस्तो देखिन्छ ब्याङ्किङमा भने मार्केट ब्रेक चाहिँ विक फलिङ छ, अर्थात् पछिल्लो जुन फल छ, डिक्लाइन छ ब्याङ्किङ इन्डेक्सको, सबै ब्याङ्किङ कम्पनीहरू चाहिँ घट्न नमानेको देखिन्छ, डाइभर्ज हुन खोजेको छ, र यसले यस्तो स्थितिमा नर्मली अपर्च्युनिटी जेनेरेट हुने गर्छ। त्यसगरी डेभलपमेन्ट ब्याङ्कको प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी बेयरिस छ र माइनर बेयरिस छ, र डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ ट्रेन्ड विक देखिएको छ। बोलिङ्गर ब्यान्ड बेयरिस छ, आरएसआई बेयरिस छ र मोमेन्टम बेयरिस छ। भोलाटिलिटी पज भइराखेको छ अहिले र मार्केट ब्रेथ अझै घटिरहेको छ, र यसरी ओभरअल डेभलपमेन्ट ब्याङ्क सेक्टर अलिकति कमजोर देखिएको छ। माइक्रो फाइनान्सको यदि हामी ट्रेन्डको चर्चा गर्छौँ भने प्राइमेरीली बुलिस छ, सेकेन्डरी साइडवेज छ र माइनर बेयरिस छ, अर्थात् एभरेज छ माइक्रो फाइनेन्स सेक्टरको ट्रेन्ड चाहिँ। बोलिङ्गर ब्यान्ड बेयरिस छ, आरएसआई बेयरिस छ र मोमेन्टम इन्डिकेटर बेयरिस छ। ट्रेडिङ मोमेन्टम सेलिङ प्रेसर देखिन्छ मार्केटमा, भोलाटिलिटी राइज हुन खोजेको जस्तो देखिन्छ र मार्केट ब्रेथ चाहिँ कमजोर घटाइछ पछिल्लो समय, अर्थात् सम्पूर्ण जुन माइक्रो फाइनेन्स कम्पनीहरू हो पछिल्लो डिक्लाइनमा सबै घट्न मानेको छैन, अर्थात् यो चाहिँ मार्केट फलसँग डाइभर्ज हुन सुरु गरेको छ, र यस्तो स्थितिमा अघि ब्याङ्किङमा पनि हामीले भन्यौँ कि अपर्च्युनिटी जेनेरेट हुने गर्छ। फाइनेन्सको प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी बेयरिस छ र माइनस बेयरिस छ, र यसको ओभरअल ट्रेन्ड स्ट्रेन्थ चाहिँ विक देखिन्छ। बोलिङ्गर ब्यान्ड न्युट्रल छ फाइनेन्समा, आरएसआई न्युट्रल छ, मोमेन्टम बेयरिस छ, ट्रेडिङ सेन्टिमेन्ट अहिले मिक्स देखिन्छ, साइडवेज देखिन्छ, भोलाटिलिटी लो छ, एकदमै लो भोलाटाइल छ यतिखेर, मार्केट ब्रेथ चाहिँ फलिङ छ, अझै घटिरहेको छ, पछिल्लो जुन फाइनेन्सको डिक्लाइन हो अधिकांश फाइनेन्स कम्पनीहरू घटिरहेको कुराको सङ्केत गर्छ। लाइफ इन्सुरेन्सको प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड साइडवेज छ र माइनर ट्रेन्ड साइडवेज छ, र लाइफ इन्सुरेन्स ट्रेन्ड ओभरअल ट्रेन्ड चाहिँ एभरेज छ। बोलिङ्गर ब्यान्ड बेयरिस छ, आरएसआई बेयरिस छ र मोमेन्टम इन्डिकेटर बेयरिस छ, यसले ओभरअल ट्रेडिङ सेन्टिमेन्ट चाहिँ सेलिङ हाबी भएको अर्थात् बेयरिस सेन्टिमेन्ट जनाउँछ भने भोलाटिलिटी बढ्न खोजेको जस्तो देखिन्छ, लुक टु राइट छ भने मार्केट ब्रेथ विक फलिङ छ, त लाइफ इन्सुरेन्स सेक्टरमा पनि अधिकांश कम्पनीहरू चाहिँ घट्न नमारेको स्थिति देखिन्छ पछिल्लो डिक्लाइनमा, र यसले यस्तो अवस्थामा अघि पनि दोहोरिसकेको छ ट्रेड अपर्च्युनिटीहरू नर्मल्ली जेनेरेट हुने गर्दछन्। र यो सँगसँगै यहाँहरूलाई हाम्रो सबैभन्दा पपुलर एक्युना ओल्डको ट्रेडिङ कोर्सहरू लिन पऱ्यो भने हजुरहरूले हाम्रो वेबसाइट ekyanold.com भिजिट गरेर हामीसँग यहाँ विभिन्न लेभलको कोर्सहरू छ। हजुरहरू बिगिनिङ लेभलको हुनुहुन्छ भने हाम्रो सेट ट्रेनिङ बेस्ट टेक्निकल एनालिसिस कोर्स लिन सक्नुहुन्छ, डाइरेक्टली हजुर यहीँबाट बाई गर्न सक्नुहुन्छ। वा त्यसै गरी तपाईँहरू ई लर्निङ आफै सेल्फ स्टडी गर्न चाहनुहुन्छ भने ई लर्निङ कोर्स छ, अनलाइन सेट ट्रेनिङ ट्रेड लाइक अ प्रो अनलाइन भिडियो सिरिज कोर्स हो, र हजुरहरूले यो कोर्स जोइन गर्न सक्नुहुन्छ। र तपाईँहरू इन्ट्रेक्टिभ प्रोग्राममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो ट्रेड लाइक अ प्रो लाइभ कोर्स छ, यो कोर्स जोइन गर्न सक्नुहुन्छ। र फेरि फर्कौँ हामी एनालिसिसतिर। त्यसै गरी नन लाइफ इन्सुरेन्सको यदि हामी चर्चा गर्छौँ भने नन लाइफ इन्सुरेन्सको प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड साइडवेज छ र माइनर ट्रेन्ड साइडवेज छ। ओभरअल ट्रेन्ड स्ट्रेन्थ एभरेज देखिन्छ, बोलिङ्गर ब्यान्ड बेयरिस छ, आरएसआई बेयरिस ट्रेन्ड भएको छ, मोमेन्टम इन्डिकेटर बेयरिस ट्रेन्ड भएको छ, भोलाटिलिटी लुक टु राइज बढ्न खोजेको देखिन्छ भने मार्केट ब्रेथ अहिले पनि घटिरहेको छ, फलिङ छ, मतलब धेरै सो नन लाइफ कम्पनीहरू घटिरहेका छन्। हाइड्रो पावरको प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ र माइनर ट्रेन्ड साइडवेज छ। ओभरअल ट्रेन्ड स्ट्रेन्थ स्ट्रङ छ, बोलिङ्गर ब्यान्ड न्युट्रल छ, आरएसआई न्युट्रल छ र मोमेन्टम बेयरिस ट्रेन्ड भएको छ, र अलिकति मोमेन्टम चाहिँ सेलाएको देखिन्छ, साइडवेज ट्रेडिङ मोमेन्टम छ। भोलाटिलिटी लुक टु राइज, अझै भोलाटिलिटी बढ्न खोजेको देखेको छ भने मार्केट ब्रेथ विक राइजिङ छ, र पछिल्लो जुन एउटा अपवार्ड स्विङ लिन खोजेको थियो हाइड्रो सेक्टरले, त्यहाँ चाहिँ धेरै कम्पनीहरू बढ्न नमानेको देखिन्छ, र यसले केही प्रेसर लिएर आउँछ यस्तो कन्डिसनमा।
त्यसैगरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यदि हामी चर्चा गर्छौँ भने प्राइमेरी ट्रेन्ड बुलिस रहेको छ, सेकेन्डरी ट्रेन्ड साइडवेज रहेको छ र माइनर ट्रेन्ड साइडवेज रहेको छ। ओभरअल ट्रेन्ड स्ट्रेन्थ एभरेज छ, बोलिङ्गर ब्यान्ड बेरिस टर्न भएको छ, आरएसआई बेरिस टर्न भएको छ, मोमेन्टम इन्डिकेटर बेरिस टर्न भएको छ र यसले पछिल्लो समयमा सेलिङ मोमेन्टम हाबी भएको अर्थात् बेरिस सेन्टिमेन्ट डेभलप भएको देखाउँछ। भोलाटिलिटी फलिङ छ र मार्केट ब्रेथ फलिङ छ। होटल सेक्टरको प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी बेरिस छ र माइनर बेरिस छ, यसको चाहिँ विक देखिन्छ ओभरअल ट्रेन्ड स्ट्रेन्थ। बोलिङ द ब्यान्ड बेरिस छ, आरएसआई बेरिस छ र मोमेन्टम इन्डिकेटर पनि बेरिस छ। भोलाटिलिटी अझै घट्दो क्रममा छ र मार्केट ब्रेथ यसको चाहिँ फलिङ नै छ। त्यसै गरी अन्य सेक्टरको सालमा प्राइमेरी ट्रेन्ड बुलिस छ, सेकेन्डरी ट्रेन्ड बुलिस छ र माइनर ट्रेन्ड पनि बुलिस छ। यो एनडिसीको क्रम हो र त्यही भएर ओभरअल ट्रेन्ड स्ट्रङ देखिन्छ। बोलिङ र ब्यान्ड बुलिस छ, आरएसआई न्युट्रल छ र मोमेन्टम इन्डिकेटर बेरिस छ। ट्रेन्ड सेन्टिमेन्टर मिक्स भएको छ अहिले चाहिँ। भोलाटिलिटी राइजिङ छ, बढ्दो क्रममा छ र मार्केट ब्रेथ फलिङ छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको प्राइमेरी ट्रेन्ड हामीसँग धेरै डाटा छैन, भर्खरै पछि मात्र लिस्टेड भएको अर्को नयाँ चाहिँ सब इन्डेक्स हो। सेकेन्डरी ट्रेन्ड साइडवेज छ र माइनर ट्रेन्ड पनि साइडवेज छ र यसको जुन फर्मेसन छ अहिले स्ट्रङ नै देखिन्छ ट्रेन्ड स्ट्रेन्थ। बोलिङ ब्यान्ड न्युट्रल छ, आरएसआई न्युट्रल छ र मोमेन्टम बेरिस छ र पछिल्लो ट्रेनिङ सेन्टिमेन्ट साइडवेज देखिन्छ। भोलाटिलिटी घटिरहेको छ र मार्केट ब्रेथ पनि घटिरहेको छ। त यसरी हामीले सरस्वती सबै सेक्टरहरूको चाहिँ प्राइमेरी ट्रेन्ड, सेकेन्डरी ट्रेन्ड र माइनर ट्रेन्डहरू पनि हेऱ्यौँ र सँगसँगै तिनीहरूको ट्रेनिङ सेन्टिमेन्ट पनि हेऱ्यौँ, भोलाटिलिटीको कन्डिसन र मार्केट ब्रेथ हेऱ्यौँ र विशेष गरी भोलाटिलिटीको निम्ति हजुरहरूले चाहिँ एटिआर एभरेज टोलरेन्स इन्डिकेटर र त्यसरी मार्केट ब्रेथको निम्ति अनब्यालेन्स भोल्युमलाई युज गर्न सक्नुहुन्छ, जुन हामीले सुरुमा नेप्सेको इन्डिकेटरमा चार्टमा लाएर देखाएका थियौँ। र फेरि पनि यी र यस्तै भिडियोहरूको निम्ति हजुरहरूले अहिलेसम्म हाम्रो च्यानल टेक्निकल एनालिसिस स्कुल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गर्न छैन छुटाउनुहोला र सब्सक्राइब गरिसकेको साथीहरूले धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा टेक्निकल एनालिसिस स्कुललाई सेयर गर्न नछुटाइदिनु होला यतिहरूसँग अनुरोध गर्दै। र फेरि पनि हजुरहरू टेक्निकल एनालिसिस सम्बन्धी कोर्सहरूको खोजीमा हुनुहुन्छ भने विभिन्न कोर्सहरू हाम्रो वेबसाइट ekenol.com उपलब्ध छन्। यी कोर्सहरूको इभन हजुरहरूले फ्री कोर्सहरू पनि लिन सक्नुहुन्छ, पेड भर्सनको कोर्सहरू सँगसँगै फ्री भर्सनको कोर्सहरू पनि छ। र यस कुनै पनि कोर्स आफ्नो आवश्यकता अनुसार हजुरहरूले लिएर आफ्नो ट्रेडलाई थप बुस्टअप गर्न सक्नुहुन्छ। यति कुरा यहाँहरूसँग जानकारी गराउँदै हामी पनि आजको एनालिसिसबाट बिदा हुन्छौँ। थ्याङ्क यू।